ल है आज चाहिँ हामी मलेसियाको फेरी हेरिटेज पार्क घुम्न आएको छ। परिवारको सम्झनामा खोलिएको पार्क हो यो। अत्यधिक सुन्दर छ। 1992 मा चाहिँ यो पार्क बनाएको थियो। यो अहिले धेरै नै ठुलो छ यो पार्क। आजै मौसम पनि अलिकति पानी पर्ला जस्तो भएको छ। धेरै सुन्दर छ। आउनु होला तपाईहरु पनि। यो यति सुन्दर छ कि यो पछाडी देखेको ओहो। ल है आज चाहिँ हामी मलेसियाको फेरी हेरिटेज पार्क घुम्न आएको छ। परिवारको सम्झनामा खोलिएको पार्क हो यो। अत्यधिक सुन्दर छ। 1992 मा चाहिँ यो पार्क बनाएको थियो। यो अहिले धेरै नै ठुलो छ यो पार्क। आजै मौसम पनि अलिकति पानी पर्ला जस्तो भएको छ। धेरै सुन्दर छ। आउनु होला तपाईहरु पनि। यो यति सुन्दर छ कि यो पछाडी देखेको ओहो।